अन्ततः काङ्ग्रेसबाटै उठ्यो निकै ठुलो कुरा। गगन कुमार थापा बन्ने भए प्रधानमन्त्री। गगन कुमार थापालाई प्रधानमन्त्री हुने भए मेरो समर्थन हुन्छ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको निकै ठुलो घोषणा। प्रधानमन्त्री रहेका शेरबहादुर देउवाको सरकार ढल्ने पक्का। एकीकृत समाजवादीमा विचलन आएको नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति नेता इन्द्र बानियाको भनाई। अहिले नै एमालेसँगको सहकार्यको सम्भावना नभएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको स्पष्टीकरण। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले थाले फरक पार्टीको अभ्यास। तुरुन्तै पार्टी फुट्दै गण्डकीमा मुख्यमन्त्री र नेताका आफन्तका नाममा करोडौँ रुपियाँ बजेट हालेपछि चर्को विवाद। राष्ट्रिय स्वाधीनताका लागि वाम लोकतान्त्रिक शक्तिहरू एकीकृत हुन जरुरी रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। पदाधिकारी बैठक अघि शेखर कैराला समूह छुट्टै छलफलमा। देउबा बैठकमा नजाने काङ्ग्रेसमै मच्चियो निकै ठुलो भाँड भैरो। अब प्रधानमन्त्री शेरबहादुर देउबाको बहिर्गमन हुँदै गगन कुमार थापा प्रधानमन्त्री बन्न सक्ने सङ्केत। बुढीगङ्गाको मेयर र उपमेयरमा एमाले विजय। गगन कुमार थापा प्रधानमन्त्री हुने भए नेपाली काङ्ग्रेसका यी नेताको समर्थन। र कमल थापालाई फर्काउन पर्याय नेतृत्व समेत दिन राजेन्द्र लिङ्गदेललाई पार्टीभित्रबाटै निकै ठुलो दबाव। शेखर कोइराला पक्षले विद्यार्थी र युवाले काङ्ग्रेस कार्यालयमा प्रदर्शन गर्ने। प्रधानमन्त्री देउबालाई निकै अप्ठ्यारो। अब गगन कुमार थापा प्रधानमन्त्री बन्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत काङ्ग्रेसबाटै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध मुटु हल्लिने खबर प्राप्त भएको छ। अन्तत गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने गरी नेताहरू सक्रिय हुन थालेपछि प्रधानमन्त्री शेरबहादुर देउबाको बहिर्गमन काङ्ग्रेसभित्रबाट निश्चित जस्तै देखिन लागेको हो। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको चुनावपछि गगन कुमार थापाले प्रधानमन्त्रीमा दावी गर्ने हो भने आफ्नो समर्थन रहने बताएका छन्। करिब एक सातादेखि शर्मा अमेरिकामा छन्। नेपाली जनसम्पर्क समिति अमेरिकाले नर्दर्न क्यालिफोर्निया मा गरेको कार्यक्रममा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीमा अब अर्का महामन्त्री थापाले दावी गरे 50 वर्ष उमेर मुनिकै हुने र आफूले समर्थन गर्ने बताएका छन्। बिपी कोइराला र शेरबहादुर देउबा पनि 50 वर्षको उमेरकै हाराहारीमा प्रधानमन्त्री भएको बताउँदै शर्माले प्रधानमन्त्रीमा अब गगन कुमार थापाले दावी गर्ने भए आफूले निकै समर्थन गर्ने बताएपछि प्रधानमन्त्री शेरबहादुर देउबाको होस हवास उडेको छ। काङ्ग्रेसबाट बिपी र शेखर कोइराला, देउबा पनि 50 कम उमेरमै प्रधानमन्त्री बन्नुभएको छ। विश्वप्रकाश शर्मालाई पनि 50 वर्ष नपुग्दै प्रधानमन्त्री हुने इच्छा थियो होला तर भएन। शनिबार अमेरिकामा भएको कार्यक्रममा भने उनले बताएका छन्। यसैबीच उनले भने गगन कुमार थापा 50 वर्ष मुनिकै हो प्रधानमन्त्रीमा, मेरो भन्दा गगनकै दावा बलियो छ। हालै महामन्त्री थापाले टेलिभिजन कार्यक्रममा अबको चुनावपछि प्रधानमन्त्रीमा दावी गर्ने बताएका थिए। प्रधानमन्त्रीमा दावी गर्नका लागि सांसद जितेर संसदीय दलको नेता चुनिनुपर्छ। मङ्सिरमा हुने सङ्घीय निर्वाचनपछि काङ्ग्रेसले गर्ने सांसदीय दलको चुनावमा थापा पनि दलको नेताका लागि उठ्ने तयारीमा छन्। अन्तत प्रधानमन्त्री शेरबहादुर देउबाको काङ्ग्रेसभित्रबाटै बहिर्गमन सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। पदाधिकारी बैठक बस्नु अघि शेखर कोइराला समूह छुट्टै छलफलमा बसेको छ। पछिल्लो समय कोइराला समूहले पार्टी सभापति शेरबहादुर देउबामाथि दबाव बढाउनको लागि लगातार छलफल गरिरहेको छ। पार्टी सभापतिले आफूहरूको मौनतालाई कमजोरीको रूपमा बुझे ठिक नहुने चेतावनी दिँदै आएको कोइराला समूहले आगामी निर्वाचनमा 60-40 भागभण्डामा अगाडि बढ्ने निष्कर्ष निकालेको छ। पार्टीको भोलिबाट सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्न आज सभापति देउबाले पदाधिकारी बैठक बोलाएका हुन्। सानेपामा बस्ने बैठकमा सभापति देउबा भने
उपस्थित नहुने जानकारी प्राप्त भएको छ। आजको बैठकको सभापतित्व उपसभापति पूर्णबहादुर खड्काले गर्ने जानकारी भएको छ। कोइराला समूह भने पदाधिकारी बैठकमा जानु अघि कसरी प्रस्तुत हुने भन्दै एजेन्डा तय गर्न अहिले विशाल नगरमा भेला भइरहेको छ। दर्शकबिन यति बेला काङ्ग्रेसमा निकै ठुलो भाँडभिलो मचिएको हो। दर्शकबिन यसैबीच यता बाजुराको बुढीगङ्गा नगरपालिकाको मेयर र उपमेयर दुवैमा नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। मेयरमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर बानियाले 4,777 मत ल्याएर विजय भएका हुन् भए नै उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका रङ्गबहादुर खातीले 3,774 मत ल्याएका हुन्। यस्तै उपमेयरमा एमालेकी माया कुँवरले 4,727 मत ल्याएर विजय भएको जानकारी प्राप्त छ भने पराजित हुनुभएकी काङ्ग्रेसकी रीता साईले 3,755 मत ल्याएको जानकारी प्राप्त भएको छ। बुढीगङ्गाका 10 वडामध्ये 7 वटामा एमाले जित हासिल पारेको छ। 3 वडामा नेपाली काङ्ग्रेस विजय भएको छ। बुढीगङ्गामा नयाँ जनप्रतिनिधि चुन्न गएको बिहिबार पुनः मतदान भएको थियो। गएको वैशाख 30 गते भएको चुनावमा धाँधली भएपछि निर्वाचन आयोगले पुनः मतदान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको पार्टीमा निकै ठुलो भाँडभैलो मचिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र नेता डाक्टर बाबुराम भट्टराईले फरक फरक पार्टीको अभ्यास थालेका छन्। केही समयदेखि आन्तरिक विवादमा फुसेका डाक्टर बाबुराम भट्टराई र यादवले अब भने पार्टी विभाजन गर्ने अन्तिम चरणमा पुगेका हुन्। आपसी मतभेद मिल्न नसकेपछि पछिल्लो हप्ता दुई नेताले सहमतिमै छुट्टिने निर्णय गरेका थिए। निर्णय अनुसार दुवैजनाले केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। उपेन्द्र यादवले असार 29 र 30 गते वीरगन्जमा बस्ने गरी केन्द्रीय समिति बैठक बोलाएका छन् भने यादवले बैठक बोलाएपछि डाक्टर बाबुराम भट्टराई पक्षले त्यसको एक दिन अघि काठमाडौँमा असार 28 र 29 बैठक बोलाएका छन्। जसपाका दुवै बैठकमा समसामयिक विषयमा छलफल हुने बताइएको छ। यादव पक्षले सकेसम्म नेता तथा कार्यकर्तालाई रोक्ने र डाक्टर बाबुराम भट्टराई पक्षले आफूसँग ल्याउने कसरत थालिरहेको छ। डाक्टर बाबुराम भट्टराई पक्षले बैठक बोलाएपछि यादव पक्षका कार्यालय प्रमुख प्रकाश अधिकारीले अनागृत व्यक्तिले बोलाएको बैठकमा नजान आग्रह गरेका छन्। उनले विज्ञप्ति निकालेर भनेका छन् केही अराजक एवं गैर जिम्मेवारी व्यक्तिहरूले पार्टीको विधान र निर्णय विपरीत अवैधानिक तथा अनागृत रूपमा सोही दिन जसपा नेपालको केन्द्रीय समितिको विस्तारित बैठक काठमाडौँमा बस्ने भनी भ्रम फैलाइरहेको बुझिन आएको छ। तर त्यो बैठक पार्टीको आधिकारिक बैठक नरहेको जानकारी गराइन्छ भन्दै उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले नेकपा एमालेसँग अहिले नै सहकार्यको स्थिति नआएको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सङ्घ र प्रदेशको आगामी निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग तालमेल वा गठबन्धनको सम्भावना नरहेको बताएका हुन्। आइतबार सांसद डबलीले आयोजना गरेको कार्यक्रममा नेता गुरुङले एमालेको नेतृत्वको राष्ट्रिय र प्रजातन्त्र लगायतका विषयमा विगतमा गरेको गल्तीको गम्भीर आत्मसमीक्षा नगरेकाले त्यो सम्भावना नरहेको टिप्पणी गरेका छन्। राष्ट्रघातको मुद्दामा आत्मसमीक्षा भएको छैन। उनको भनाइरहेको छ संविधान ड्युरेल गर्ने खालका समस्या देखा परे त्यस सन्दर्भमा गम्भीरतापूर्वक आत्मसमीक्षा नभएको कारणले उनले अब मिल्न नसकिने बताएका हुन्। गुरुङले अगाडि भने यी विषयमा गम्भीर आत्मसमीक्षा भएको अवस्थामा एकता हुन सक्दैन भन्ने होइन, तर अहिले नै एमालेसँग गठबन्धनमा जाने अवस्था नदेखिएको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता गण्डकी सरकारका मुख्यमन्त्री र मन्त्रीहरूले सरकारी बजेट आफ्ना आफ्ना मरेका बाउआमाको नाममा र कोष र पार्क बनाउन विनियोजन गरेको पाइएपछि चौतर्फी आलोचना भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली, मन्त्री मेषलाल श्रेष्ठ, काङ्ग्रेस केन्द्रीय नेता अर्जुन प्रसाद जोशी, काङ्ग्रेस नेतृत्व सीताकुमारी काफ्ले लगायतले प्रदेश सरकारको बजेट दिवंगत आफ्ना आमा बुवाको नाममा योजनामा पारेको जानकारी प्राप्त भएको छ। मुख्यमन्त्री पोखरेलले दिवंगत बाबु गोवर्धन शर्माको नाममा स्मृति पार्क बनाउन 50,00,000 रुपियाँ विनियोजन गरेका छन्। यो रकमबाट प्रदेशको सामाजिक विकास मन्त्रालयले तनहुँको व्यास नगरपालिकामा प्यार पार्क बनाउने भएको छ। प्रदेशका समसामयिक सामाजिक विकास मन्त्री मेषलाल श्रेष्ठको मातापिता पुनर्नारायण धनकुमारी श्रेष्ठको नाममा रहेको ट्रस्टका लागि प्रदेश सरकारले 2 शीर्षकमा 1 करोड रुपियाँ विनियोजन गरेपछि यति बेला चौतर्फी आलोचना भएको छ। नेपालका नेताहरूलाई लाजै नलागिकन
नेपाली जनताहरूलाई लुट्न र मार्न बसेको भनिरहेर यति बेला सामाजिक सञ्जालमा जताततै चौतर्फी विराद भएको छ।